ओम शान्ति ओम शान्ति ओम शान्ति। आज 5 आषाढ 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। आज विशेष गरी आजको अव्यक्त महावाक्य रिवाइज त हो नै हो। सधैँ सधैँ हामी आजकल प्राय 90-91 का अव्यक्त मुरलीहरू रिवाइज मुरलीहरू सुन्दैछौँ। यसमा पनि आजको लागि खास 2 दिनको 2टा मुरली रिवाइज हामी सुन्दैछौँ। एउटा अप्रिल 6 तारिकको, अर्को अप्रिल 10 तारिकको 2वटा रिवाइज मुरलीका केही अंशहरू आज हामी सुन्न गइरहेका छौँ। एउटा मुरलीको सारमा छ कर्मातीत स्थितिको निशानीहरू। कर्मातीत स्थितिका निशानी के हुन्छन् त्यसको बारेमा यहाँ हामीलाई बाबाले आज बताउँदै हुनुहुन्छ भने अर्को बाबा बताउँदै हुनुहुन्छ दिल तख्त नसिन बन्नको लागि, विश्वको राज्यलाई प्राप्त गर्नको लागि हैन। यो सतयुग भनेको त सुखदायी दुनिया हो र बाबा पनि सुखको सागर हो नि। त्यसकारण सुख दिने र लिनेको संस्कार हुनुपर्छ। त यति बेला हामीले के कस्ता पुरुषार्थ गर्नुपर्छ र कस्ता निशानीहरू हामीमा देखिनुपर्छ। यो दुवै मुरलीको सार एउटै छ कि अहिले हामीले कर्मातीत अवस्थालाई प्राप्त गर्नु, बाबाको दिलमा चढ्नु अनि भोलिको लागि सत्यको लागि योग्य बनेर जानु। त्यसका लागि हाम्रा कर्म कर्तव्य कस्ता हुनुपर्छन् यसको बारेमा आज दुवै मुरलीहरूमा बाबाले बताइरहनु भएको छ। कर्मातीत स्थितिको निशानीहरू। पहिलो महावाक्य पहिलो मुरलीमा कर्मातीत स्थितिको समीप आइरहेका छौ, कर्म पनि वृद्धि भइरहेको छ, तर कर्मातीत अर्थात् कर्मको कुनै पनि बन्धनको स्पर्शदेखि न्यारा यस्तो अनुभव बढिरहोस्। जस्तै म आत्माले यस शरीरद्वारा कर्म गरेँ यस्तो न्यारापन रहोस्। न कार्यलाई स्पर्श गर्ने र गरेपछि रिजल्ट के भयो त्यस फललाई प्राप्त गर्दा पनि न्यारापन। कर्मको फल अर्थात् जुन रिजल्ट निस्किन्छ त्यसको पनि स्पर्श नहोस्। राम्रो नराम्रो, प्राप्ति अप्राप्ति, निन्दा स्तुति त्यसको प्रभावमा हाम्रो जीवन हुनु भएन। जे पनि कर्म गर्छौँ मैले गरेको भन्ने भान आउनु भएन। म आत्माले शरीरको द्वारा गरिरहेको छ, गरिसकेपछि फेरि कर्मको फलबाट पनि न्यारा, यसलाई भनिन्छ कर्मातीत हैन। बाबा सिकाउँदै हुनुहुन्छ कर्मातीत स्थितिको नजिक त तिमी आइरहेका छौ, कर्म पनि वृद्धि भइरहेको छ, तर कर्मातीत अवस्था हुनको लागि कर्मको बन्धनबाट, कर्मको फलको प्राप्तिको प्रभावबाट हाम्रो स्थिति मुक्त हुनुपर्छ। त्यसको असरले कहिले राम्रो स्थिति कहिले नराम्रो स्थिति हाम्रो हुनु भएन। यो कुरा बाबा आज सिकाउँदै हुनुहुन्छ। बिल्कुलै न्यारापन अनुभव भइरहोस्। मानौ अरू कसैले गरायो र मैले गरेँ, कसैले गरायो र म निमित्त बने, तर निमित्त बनेर पनि न्यारापन, यस्तो कर्मातीत स्थिति बढ्दै गएको छ, यस्तो अनुभव हुन्छ। महारथीहरूको स्थिति अरूको भन्दा न्यारा र प्यारा स्पष्ट भइरहेको छ नि। जसरी ब्रह्मा बाबा स्पष्ट हुनुहुन्थ्यो त्यसै गरी नम्बरवार तिमी निमित्त आत्माहरू पनि साकार स्वरूपबाट स्पष्ट हुँदै जान्छौ। कर्मातीत अर्थात् न्यारा र प्यारा कर्म अरूले पनि गर्छन् र तिमीले पनि गर्छौ, तर तिम्रो कर्म गराइमा अन्तर छ, स्थितिमा अन्तर छ। जे बित्यो त्यसबाट न्यारा बन्यो। कर्म गरियो र त्यो कर्म गरेपछि यस्तो अनुभव हुन्छ मानौ मैले केही गरेकै छैन। यो हो बल्ल कर्मातीत स्थितिको निशानी। मैले गरेको हो, मैले पाउनुपर्छ, म बिना हुँदैन, यस्ता आदि सङ्कल्प उत्पन्न हुन्छन्। त्यसको लागि हामी एकदम धुन लिएर अगाडि बढ्छौँ भने त्यो स्थिति कर्मातीत स्थिति हुन सक्दैन। हेर्नमा हामी हैन यसो हेर्दा ज्ञानी पुरानो या मधुबन निवासी या सेन्टर निवासी सेन्टर सम्हालेको भनेर हेर्नमा अहिलेको गणनामा महारथी भए पनि यदि यो स्थिति हाम्रो छैन भने हैन के हुँदैन त फेरि कर्मातीत स्थितिलाई प्राप्त गर्न सक्दैनौँ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ महारथीहरूले तिम्रो आफ्नो अवस्था यस्तो न्यारा र प्यारा स्पष्ट भइरहेको छ सोध्दै हुनुहुन्छ। न्यारा र प्यारा स्थिति हुनुपर्छ। कर्म अरूले पनि गर्छन् र तिमीले पनि गर्छौ, तर गराइमा अन्तर। दुनियाँमा पनि कर्म गरिरहेका छन्
हामीले पनि गर्छौँ। दुनियाँमा के छ, मान पद प्रतिष्ठा नामाचार प्रशंसा, यसको पछाडि सबै लागेका छन्, भुखा छन्, त्यो नपाउँदाखेरि लडाइँ हुन्छ। तर यहाँ बाबाको बच्चामा त्यो हुनु हुँदैन। बाबा भन्नुहुन्छ मानौ मैले केही गरेकै छैन, कर्म गरेपछि सबै गराउनु त बाबा हो, मेरो ठाउँमा अर्को भयो भने बाबाले अर्कोद्वारा गराउनुहुन्थ्यो, मैले के किन गरेँ, म बिनै हुँदैन भन्ने प्रकारको भाव कहिल्यै पनि उत्पन्न हुन हुँदैन। बाबा भन्नुहुन्छ मानौ के गरेकै छैन, यो हो कर्मातीत अवस्था। गराउनेवालाले गराउनु भयो, यस्तो स्थितिको अनुभव गरिरहन्छौ, हल्कापन हुन्छ। कर्म गर्दा पनि तनको पनि हल्कापन, मनको स्थितिमा पनि हल्कापन, कर्मको रिजल्टले मनलाई खिच्दैन, यस्तो स्थिति छ। जति कार्य बढ्दै जान्छ त्यति नै हल्कापन पनि बढ्दै जान्छ। कर्मले आफूतिर आकर्षित गर्दैन, तर मालिक भएर कर्म गराउनेवाला गराइरहेको छ, निमित्त गर्नेवाला निमित्त बनेर गरिरहेको छ। कर्मले हामीलाई आकर्षित गर्दैन, बस बाबाले गराइरहनु भएको छ हैन। त्यसरी बाबा भन्नुहुन्छ मालिकले गराइरहनु भएको छ त हामी गर्नेवाला हौँ। यसरी आफ्नो स्थिति पनि जति कर्मका जिम्मेवारी बढी भए पनि हल्कापनको अनुभव हुन्छ, गर्नुपर्ने टेन्सन हुँदैन। आत्माको हल्कापनको निशानी हो आत्माका जुन विशेष शक्तिहरू छन्, मन बुद्धि संस्कार, यी तीन नै यस्तो हल्का हुँदै जान्छन्, सङ्कल्पले पनि बिल्कुलै हल्का स्थितिको अनुभव गराउँछ। बुद्धिको निर्णय शक्तिले पनि यस्तो निर्णय गर्छ मानव केही गरेकै छैन, र कुनै पनि संस्कारले पनि आफूतिर आकर्षित गर्दैन। तीनवटै कुरा मन बुद्धि र संस्कार हल्का हुन्छ। बुद्धिले पनि राम्रो सही डिसिजन दिन्छ, मैले गरेको भन्ने प्रकारको हैन, अभिमानका डिसिजन हुँदैनन् बुद्धिले। जस्तो कि मानौ कि मैले केही गरेकै छैन, बाबाले गराउनु भएको भन्ने डिसिजन दिन्छ। सङ्कल्पमा पनि हल्कापन, गर्नुपर्ने एकदम कार्यप्रति बढी टेन्सन हुँदैन, बढी सोच्नु पर्दैन कहाँबाट कसरी के भनेर, त्यो गाह्रोपनको फिलिङ हुँदैन पहिला पनि। र संस्कारले पनि फेरि गरिसकेपछि पनि के पाउनुपर्ने हैन, त्यतातर्फ आकर्षित हुँदैन। यसरी कर्मातीत स्थितिको निशानी बाबा बताउँदै हुनुहुन्छ। जसरी बाबाको संस्कारले कार्य गरिरहेको छ, यी जुन मन बुद्धि संस्कार सूक्ष्म शक्ति छन्, तिनमा लाइट अनुभव गर्छौ, हल्का अनुभव गर्छौ। स्वत नै सबैको दिलबाट मुखबाट यही निस्कन्छ, जस्तो बाबा त्यस्तै बच्चाहरू न्यारा र प्यारा छन्। किनकि समयअनुसार बाहिरको वातावरण दिन प्रतिदिन अझै भारी हुँदै जानेछ। जति नै बाहिरको वातावरण भारी हुन्छ त्यति नै अनन्य बच्चाहरूको सङ्कल्प कर्म सम्बन्ध लाइट हुँदै जान्छ। लाइट अर्थात् हलुङ्गो हल्का हुँदै जान्छ, र यस लाइटनेसको कारण सारा कार्य पनि लाइट चलिरहन्छ, भारीपना भएर होइन, सजिलो तरिकाले अगाडि बढिरहन्छ। तमु प्रधान हुनाले अझै भिन्न भिन्न प्रकारले वायुमण्डलमा भारीपनको अनुभव गर्नेछन्। प्रकृतिको पनि भारीपन हुन्छ, मनुष्य आत्माहरूको वृत्तिमा पनि भारीपन हुन्छ। यसको लागि पनि हल्कापनले अरूलाई पनि हल्का बनाउँछ। अच्छा, सबै ठिक चलिरहेको छ नि, कारोबारको प्रभाव तिमीहरूमाथि पर्दैन, तर तिम्रो प्रभाव कारोबारमा पर्छ। जे पनि गर्छौ सुन्छौ, तिम्रो हल्कापनको स्थितिको प्रभाव कार्यमा पर्छ। कार्यको हलचलको प्रभाव तिमीहरूमाथि आउँदैन। अचल स्थितिले कार्यलाई पनि अचल बनाइदिन्छ। सबै रीतिले असम्भव कार्य सम्भव र सहज भइरहेका छन् र भइरहनेछन्। यसरी कर्मातीत स्थिति भयो भने हरेक कार्य कसरी सजिलो हुन्छ। यो हो कर्मातीत स्थितिको निशानी। कुनै पनि कुरा गर्न पर्यो, गराउनु पर्यो, हामीलाई टेन्सनको फिल भइरहेछ, अनि कसैले सहयोग गरेको छ उसको प्रति राम्रो भाव उत्पन्न भइरहेछ। कसैले सहयोग गर्न सकेको छैन, अशक्त आत्मा छ, तर उसले हामीलाई नराम्रो गरेकै छैन, तर सहयोग गरेन भने पनि कहीँ धनको सहयोग गर्दैन, कहीँ जनको सहयोग गरेन, उसको प्रति थोरै ईर्ष्या घृणा भाव भइरहेछ भने यी तलमाथिका फिलिङ हामीमा छन् भने हाम्रो स्थिति कर्मातीत स्थितिको नजिक छैन। यो आजको महावाक्यबाट हामीले आफूलाई चेक गर्न सक्छौँ। कति आरामसँग बाबा कारोबार अगाडि बढेछ, बाबाको इसारा अनुसार तिम्रो लागि सोच्ने पनि म हो, तिमीले यो गर्दै जाऊ, निमित्त भनेर सम्हाल्दै जाऊ भनेर सिकाएको विधिले हामी सम्हाल्दै जान्छौँ, र
र बाबाले अघि भर्खर भने जस्तै कर्मको प्रभावबाट पनि न्यारा, जस्तो कि मैले केही गरेको छैन, बाबाले गराइरहनु भएको छ, त्यो सोचले निमित्त भएर अगाडि गर्दै जान्छौँ भने सारा कार्य यति राम्रो तरिकाले सहजै सफल हुन्छ, टेन्सनको फिल हुँदैन, कति राम्रो तरिकाले कार्य अगाडि बढिरहेको छ, कार्य गर्न पनि सजिलो हुन्छ। यसरी यसबाट हामीले आफूलाई चेकिङ गरौँ, यी स्थिति यी निशानीहरू होइन हाम्रो पासमा छ कि छैनन् त। हामीलाई यस्तो प्रकारको फिलिङ छ मान हामी कर्मातीत स्थितिको नजिक छौँ, होइन, छैन मान कर्मातीत स्थितिको नजिक छैनौँ। यसरी न्यारा र प्यारा स्थिति जरुर हाम्रो हुनुपर्छ, बाबाको प्यारो र कर्म बन्धनबाट, कर्मको प्रभावबाट न्यारा, अनि बल्ल हामीलाई स्वपुरुषार्थ र सेवाको लागि सजिलो सजिलो हल्का हामीलाई फिलिङ हुन्छ। अच्छा, अब छ अर्को महावाक्य। यो थियो कर्मातीत स्थितिको निशानी बाबाले बताउनु भयो। अर्को दोस्रो मुरली छ, होइन, यसको सार दिल तख्त नसिन र विश्व तख्त नसिन बन्नको लागि सुख देऊ र सुख ल्याऊ। आज विश्वको मालिकले आफ्ना बालक सो मालिक बच्चाहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरू यति बेला पनि स्वको मालिक छन् र अनेक जन्म पनि विश्वको मालिक बन्छन्। परमात्मा बालक नै मालिक बन्छन्। ब्राह्मण आत्मा अर्थात् मालिक आत्मा यस समयमा सर्व कर्म इन्द्रियहरूका मालिक हौ। अधीन आत्मा होइनौ, अधिकारी अर्थात् मालिक हौ। कर्म इन्द्रियको वशीभूत होइनौ, त्यसैले बालक सो मालिक हौ। होइन, यति बेला ब्राह्मण आत्मा अर्थात् के त परमात्माको बच्चा बन्यौँ, अनि भोलिको हामी के बन्दैछौँ? मालिक बन्दैछौँ। ब्राह्मण बन्नु नै, परमात्माको बच्चा बन्नु नै के बन्नु हो त? मालिक बन्नु हो। बालकपनको पनि ईश्वरीय नशा अनुभव गर्छौ र स्वराज्यको मालिकपनको नशा पनि अनुभव गर्छौ। डबल नशा हुन्छ। नशाको निशानी हो अविनाशी रुहानी खुसी। सदा आफूलाई विश्वमा खुश नसिब आत्मा सम्झिन्छौ। वाह मेरो श्रेष्ठ भाग्य अर्थात् श्रेष्ठ नसिब। खुश नसिब पनि हौ र सदा खुसीको खुराक खान्छौ र खुवाउँछौ। साथसाथै सदा खुसीको झुलामा झुलिरहन्छौ। अरूलाई पनि खुसीको महादान दिएर खुश नसिब बनाउँछौ। यस्तो अमूल्य हिरा तुल्य जीवन बनाउनेवाला हौ। बनेका छौ या अब बन्नु छ? ब्राह्मण जीवनको अर्थ नै हो खुसीमा रहनु, खुसीको खुराक खानु र खुसीको झुलामा रहनु। ब्राह्मण जीवनको अर्थ बाबाले के बताउनु भयो? खुसीमा रहनु, खुसीको खुराक खानु र खुसीको झुलामा झुलिरहनु। यस्ता ब्राह्मण हौ नि। खुसी सिवाय जीवनमा के नै छ र? जीवन नै खुसी हो। खुसी छैन भने ब्राह्मण जीवन होइन। खुसी रहनु नै जिउनु हो। आज बाप दादाले सर्व बच्चाहरूको पुण्यको खाता हेरिरहनु भएको थियो। हामी हरेक ब्राह्मण बच्चाहरूको पुण्यको खाता बाबाले हेरिरहनु भएको थियो। किनकि तिमीहरू सबै पुण्य आत्मा हौ। अनेक जन्मको लागि पुण्यको खाता जम्मा गरिरहेका छौ। सारा दिनमा पुण्य कति जम्मा गर्यौ यो स्वयंले पनि चेक गर्न सक्छौ नि। एउटा हुन्छ दान गर्नु, अर्को हुन्छ पुण्य गर्नु। दान भन्दा पनि पुण्यको बढी महत्त्व छ। पुण्य कर्म निस्वार्थ सेवाभावको कर्म हो। पुण्य कर्म देखावटी हुँदैन, दिलबाट हुन्छ। दान देखावटी पनि हुनसक्छ, दिलबाट पनि हुनसक्छ, दुवै हुन्छ। कसैलाई हामीले दान दिन्छौँ केही चिज भने बाहिर नाम मान शान प्राप्त गर्ने, हैन, कुनै स्वार्थ दान दिएपछि मलाई यो प्राप्त होला भनेर स्वार्थवश पनि हुनसक्छ, देखावटी पनि हुनसक्छ। अनि कसैले देखावटी होइन दिलबाट गर्न मन लागेर गरेको पनि हुनसक्छ। तर पुण्य भनेको सदा दिलदेखि नै हुन्छ। देखावटी गरेको दान पुण्यमा परिणत हुँदैन, दिलदेखि गरेको दान पुण्यमा परिणत हुनसक्छ। यसरी दान र पुण्यमा पनि भिन्नता छ। पुण्य कर्म अर्थात् आवश्यकताको समयमा कुनै आत्माको सहयोगी बन्नु अर्थात् काममा आउनु। पुण्य कर्म गर्ने आत्मालाई अनेक आत्माहरूको दिलको आशीर्वाद प्राप्त हुन्छ।
केवल मुखबाट धन्यवाद वा थ्याङ्क्स भनिँदैन। दिलको आशीर्वाद गुप्त प्राप्तिको रूपमा जम्मा हुन्छ। प्राप्त भएका यी परमात्मा आशीर्वाद आत्माहरूको आशीर्वादको प्रत्यक्ष फलले पुण्य आत्माहरू भरपूर हुन्छन्। पुण्य आत्माको वृत्ति दृष्टिले अरूलाई पनि आशीर्वाद अनुभव गराउँछ। पुण्य आत्माको अनुहारमा सदा प्रसन्नता सन्तुष्टताको झलक देखिन्छ। पुण्य आत्मा सदा प्राप्त भएका फलको कारण अभिमान र अपमानदेखि टाढा रहन्छ, किनकि ऊ भरपूर बादशाह हो। अभिमान र अपमानदेखि बेफिक्र बादशाह हुन्छ। पुण्य आत्मा पुण्यको शक्तिद्वारा स्वयंको हर सङ्कल्प, हर समयको हलचललाई, हर कर्मलाई सफल गर्नेवाला हुन्छन्। पुण्यको खाता जम्मा हुन्छ। जम्माको निशानी हो व्यर्थको समाप्ति। पुण्य आत्मा हैन, जब अभिमान र अपमानबाट पर रहेर बेफिकर रहेर हैन, आवश्यकताको समयमा हरेक आत्माको प्रति हामीले राम्रो दृष्टि वृत्ति राखेर सहयोगी भावनाले हामीले सहयोग गर्छौँ भने त्यो पुण्यको फलले हैन सधैँ सधैँ अनि पुण्य गर्ने आत्मालाई खुसी दिलाउँछ। बाबा भन्दै हुनुहुन्छ अनि ऊ व्यर्थबाट पनि मुक्त हुँदै जान्छ। नचाहेर पनि हैन, कहीँ कहीँ हुन्छ नि यो व्यर्थ कुराहरूमा मन नहोस्, म सदा खुसी हुन सकूँ, पुरुषार्थ त कसले गरेको हुँदैन र। नचाहेर पनि व्यर्थ जम्मा हुँदै जाने, खुसी नहुने, झन् टेन्सन थपिने किन हुन्छ? कहीँ न कहीँ गलत स्वार्थवश हामीले देखावटी कोही कर्म गरिरहेका छौँ। देख्दा फलानाले बडा राम्रो गरिरहेको छ भन्ने जस्तो हुने, फलाना व्यक्ति बडा राम्रो छ भने नामाचार पनि हुने, तर उसलाई भित्रभित्र टेन्सन भइरहेको हुने, अनि उसलाई चैनसँग ऊ बाँचिरहेको नहुने, उसको अनुहारमा खुसी झल्किन पनि गाह्रो हुने। किन हुन्छ त भन्दा त्यो पुण्य कर्म भएन। कहीँ कसो सहयोग पनि गर्यो, दान पनि गर्यो, तर कहीँ न कहीँ स्वार्थ छ, अभिमान छ, अपमानको फिलिङ छ भने त्यसले व्यर्थबाट मुक्त हुन दिँदैन। व्यर्थको समाप्ति यो हो पुण्य कर्मको जम्माको खाता हैन। बाबा भन्नुहुन्छ यस्तो पुण्य आत्मा विश्वको राज्यको तख्त नसिन बन्छ। आफ्नो खातालाई चेक गर। यस्तो पुण्य आत्मा कहाँसम्म बनेको छु? यदि सबै पुण्य आत्मा हौ भनेर सोधिएमा सबैले हौ भन्छौ नि। हौ पनि सबै पुण्य आत्मा। बाबाले हामीलाई पुण्य कर्म गर्न सिकाइरहनु भएको छ। सतीका देव आत्माहरू हामी हौँ हैन। र अहिले यति बेला सबै पापको खाता बढेको छ, पुण्यको खाता कम छ। पुण्यको खाता भर्न बाबा सिकाउँदै हुनुहुन्छ। हो त तिमी सबै पुण्य आत्मा, तर पुण्य कर्मको खाता अब बढाउनु छ नि, त्यसकारण बाबा सिकाउँदै हुनुहुन्छ। तर नम्बरवार हौ कि सबै नम्बर वान हौ पुण्यको लागि? नम्बरवार छौ नि। सतीको त्रेताको विश्वको तख्तमा कतिजना बस्ने छन्? सबै सँगै बस्छौ, त्यसले नम्बरवार हौ नि। नम्बर किन बन्छ? कारण के हो? एउटा विशेष कुरा बाप दादाले बच्चाहरूको चेक गर्नुभयो र त्यही कुराले नम्बर वान बन्नमा रोकावट गर्छ। अहिले तपस्या वर्षमा सबैको लक्ष्य सम्पूर्ण बन्ने छ या नम्बरवार बन्ने छ? सम्पूर्ण बन्नु छ नि। तिमीहरू सबैले एउटा स्लोगन भन्छौ र लेखेर पनि प्रदर्शन गर्छौ। त्यो स्लोगन हो सुख देऊ र सुख ल्याऊ, न दुःख देऊ न दुःख ल्याऊ। यो स्लोगन पक्का छ। रिजल्टमा के देखेँ? दुःख नदेऊ। यसमा त धेरै जसोको अटेन्सन छ, दुःख दिन हुँदैन भनेर अटेन्सन त सबैको छ, तर आफूलाई फेरि भने जस्तो भएन, दुःख लिने संस्कार चाहिँ फेरि छ भन्ने पनि भएन नि। त्यसकारण बाबा भन्नुहुन्छ तर आधा स्लोगन त ठिक छ, दिनुको लागि त सोध्छन्, दिनु हुँदैन। हामी बाबाको बच्चाले कसैलाई दुःख दिनु हुँदैन यो त हामीले सोचेका छौँ, तर लिनको लागि भन्छन्। उसले दियो त्यसैले दुःख भयो, यसले यो भन्यो उसले यो भन्यो त्यसैले यो भयो। यस्तो जजमेन्ट दिन्छौ नि। आफ्नै वकिल बनेर केसमा यही बताउँछौ। आधा स्लोगनमाथि अटेन्सन ठिक छ, अझै हुनु पनि पर्छ अन्डरलाइन। फेरि पनि आधा स्लोगनमा अटेन्सन छ, तर जुन आधा स्लोगन छ त्यसमा अटेन्सन नाम मात्र छ। आफूले सुख दिने ठाउँमा त ध्यान दियौँ, दुःख नदिनु हुँदैन भनेर सुख दिँदै आयौँ, यो त ठिक भयो। तर अर्काले दुःख दियो भने दुःख लिने बानी छ, यसमा नाम मात्र सुधार भयो। यो सुधार गर्न आवश्यक छ भन्नुहुन्छ बाबा।
उसले दियो तर तिमीले लियौ किन? ल्याऊ भन तिमीलाई कसले भन्यो? बाबाको श्रीमत छ र दुःख ल्याऊ झोली भर दुःखले? यो त छैन नि। न दुःख देऊ न दुःख ल्याऊ। कसैले हामीलाई नराम्रो कुहिएको सडेको केही फल ल्याएर दियो भने हामी लिन्छौँ र छि भनेर त्यसलाई नकार्छौँ। अब हातमा परिहाल्यो भने पनि जबरजस्ती दियो भने पनि त्यसलाई फ्याँक्छौँ, हात पखाल्छौँ। त्यस्तै नेगेटिभ कुराहरूबाट पनि मनलाई टच गर्नु भएन, दिलमा हृदयमा राख्नु भएन। उसको नेगेटिभ कुराहरू लिन भएन, दिएको दुःखलाई पनि त ग्रहण गर्नु भएन। उसले यस्तोले दुःख दियो, यस्तो भन्यो, त्यही भएर यस्तो भएको भनेर वर्णन गर्नु पनि भएन। यो दुःख लिएको भयो नि। यसरी बाबा कति अटेन्सन दिलाउँदै हुनुहुन्छ देवता बन्नको लागि। कस्तो संस्कार, कति सफा संस्कार हाम्रो हुनुपर्ने रहेछ। त बाबा भन्नुहुन्छ दुःख नल्याऊ न दुःख ल्याऊ न दुःख देऊ, अनि मात्र पुण्य आत्मा बन्न सक्छौ, तपस्वी बन्छौ। तपस्वी अर्थात् परिवर्तन। उसको दुःखलाई पनि तिमीले सुखको रूपमा स्वीकार गर, परिवर्तन गर, तब बनिन्छ तपस्वी। ग्लानीलाई प्रशंसा सम्झ, तब बनिन्छ पुण्य आत्मा। जगत अम्बा माले सदैव सबै बच्चाहरूलाई यही पाठ पक्का गराउनु भयो। गाली गर्ने होस् या दुःख दिने, हर आत्मालाई पनि आफ्नो रहमदिल स्वरूपद्वारा रहमको दृष्टिले हेर, ग्लानीको दृष्टिले होइन। उसले गाली गरोस् तिमीले फुल चढाऊ, तब भनिन्छ पुण्य आत्मा। ग्लानी गर्नेलाई दिलदेखि गला लगाऊ, बाहिरबाट गला लगाउने होइन तर मनैदेखि। पुण्यको खाता जम्मा हुनमा यही कुरा विघ्न रूप बन्छ। मलाई दुःख लिनु पनि छैन, दिनु त छँदै छैन, तर लिनु पनि छैन। जब राम्रो चिज छैन भने फेरि किचडा लिएर जम्मा किन गर्छौ? जहाँ दुःख लियो किचडा जम्मा भयो, किचडाबाट के निस्किन्छ? पापको अंश रूपी कीटाणु। किचडाबाट के निस्किन्छ? जसरी फोहोरमा किरा लाग्छ, फोहोरबाट किरा उत्पन्न हुन्छ, झिँगाहरू उत्पन्न हुन्छ, सडे गलेको फलफुल खानेकुरामा किरा उत्पन्न हुन्छ। त्यस्तै गरेर मनमा पनि दुःख लिन थाल्यौँ भने, नेगेटिभ कुरा जम्मा गर्न थाल्यौँ भने, उसले यस्तो भन्यो, उस्तो भन्यो, उसले यस्तो गरेर मलाई यस्तो भएको भनेर सोच्ने गऱ्यौँ, वर्णन गर्ने गऱ्यौँ भने कुन कीटाणु उत्पन्न भयो? पापको कीटाणु उत्पन्न भयो। कति क्लियर बाबा हामीलाई बुझाउँदै हुनुहुन्छ। चलो मैले आफूलाई त ठिक माने, म त ठिक छु रे, र उसले मलाई यस्तो गर्यो अरे ऊ गलत छ अरे। यही कुरा वर्णन गर्ने गऱ्यो भने के बन्यो? के उत्पन्न भयो? पापको कीटाणु उत्पन्न भयो। भाइब्रेसन पनि खराब भयो हैन। अनि त्यसबाट पापको कीटाणु उत्पन्न भयो। पापको अंश रूपी कीटाणु। अहिले मोटो पाप त गर्दैनौ नि, अझै पापको अंश रहेको छ, तर अंश पनि हुनु हुँदैन तपस्वी आत्मामा हैन। बाबा भन्नुहुन्छ पापको अंश पनि हुनु हुँदैन। कति बच्चाहरूले धेरै मिठो मिठो कुरा सुनाउँछन्, रुहरिहान त सबैले गर्छौ नि। बाबाको यादमा बस्दा बाबासँग रुहरिहान त सबै बच्चाहरूले गर्छौँ। एक स्लोगन त सबैलाई पक्का भएको छ, चाहेको त थिएन तर भयो हैन। हामीले यो स्लोगन उच्चारण गरेको, मनमा नै सोचेको, मैले यस्तो गर्न चाहेको त थिएन, फलाउनलाई यस्तो नराम्रो सोच्न चाहेको त थिएन, उसले भनेको कुरामा दुःख लिन चाहेको त थिएन तर भयो हैन। त्यसरी हर कुरामा यो स्लोगन प्रयोग गर्न पुग्छौँ हामीहरू। त बाबा भन्नुहुन्छ त जब तिमीले चाहँदैनौ भने अरू कसले चाहन्छ त? चाहेकै छैन भने त्यसलाई हामी लिँदैनौ नि। जति जसले जबरजस्त गरे पनि केही न केही चाहना छ, भित्र केही छ, तब त म्याच भयो नि। त्यसलाई हामीले क्याच गरिदियौँ, जुन भन्छौँ हुन गयो। त्यसो भए अरू कुनै आत्मा छ हुनु हुँदैन तर हुन्छ, यो कुरा कसले भन्छ त? अर्को कुनै आत्माले भन्छ कि तिमीले भन्छौ? यी कुराको कारणले तपस्यालाई सिद्ध गर्न सक्दैनौ। जे हुनु हुँदैन, जे गर्न चाहँदैनौ त्यो नहुनु नै, नगर्नु नै पुण्य आत्माको निशानी हो। मैले चाहेको थिइनँ भयो अरे, चाहेको छैन भने हुनै हुनु हुँदैन भन्नुहुन्छ बाबा। अनि बल्ल तिमी पुण्य आत्मा बन्छौ। बाप दादाको पासमा दिनहुँ बच्चाहरूका यस्ता अनेक कथाहरू आउँछन्। बोल्दा यति रोचक कथाहरू बनाएर सुनाउँछन् जुन सुनिरहनु पर्छ। कसैको लामो कथा सुनाउने बानी छ, कसैको छोटो सुनाउने, तर कथा धेरै बताउँछन्। आज यस वर्षको मिलनको अन्तिम डुब्की हो नि, सबै डुब्की लगाउन आएका छौ नि हैन। बाबा मिलनको जब
अक्टोबरबाट सुरु हुन्छ त अप्रिलसम्म त लास्ट हुन्छ। लास्ट टर्नको रिभाइज मुरली हामी सुन्दैछौँ। त आज यस वर्षको मिलनको अन्तिम डुब्की हो नि। भक्ति मार्गमा पनि डुब्की लगाउँदा कुनै न कुनै सङ्कल्प अवश्य गर्छन्, चाहे केही स्वाह गर्छन् चाहे केही स्वार्थ राख्छन्, दुवैमा सङ्कल्प गर्छन्। त्यस्तै तपस्या वर्षमा यो सङ्कल्प गर, सारा दिन सङ्कल्पद्वारा, बोलीद्वारा, कर्मद्वारा पुण्य आत्मा बनेर पुण्य गर्नेछु र पुण्यको निशानी बताइयो, पुण्यको प्रत्यक्ष फल हो हर आत्माको आशीर्वाद। मैले पुण्य कर्म गरिरहेको छु भने हरेक आत्माबाट मलाई आशीर्वाद प्राप्त हुन्छ। त्यसबाट जमाको खाताले हामीलाई हरेक कुरा सजिलो हुन्छ, हल्का हुन्छ। त्यसकारण हैन पुण्य जम्मा गर्दै जानको लागि बाबा इसारा दिनुभयो। दुःख हामीले लिनु हुँदैन, दुःख दिनु पनि हुँदैन। दिने कुरामा त तिमीले अटेन्सन दिइरहेका छौ, लिने कुरा लिइरहेका छौ भन्नुहुन्छ बाबा। लिन पनि छोड्छौँ र आफूलाई पूर्ण रूपबाट पुण्य आत्मा बनाउँछौँ भने अनि बाबा भन्नुहुन्छ हरेक आत्माको आशीर्वाद तिमीलाई प्राप्त हुन्छ। हर सङ्कल्पमा पुण्य जम्मा होस्, बोलीमा आशीर्वाद जम्मा होस्, सम्बन्ध सम्पर्कमा दिलैदेखि सहयोगको धन्यवाद निस्कियोस्। यसलाई भनिन्छ तपस्या। यस्तो तपस्या विश्व परिवर्तनको आधार बन्छ। हामीले केही समय यता हरेक आइतबार तपस्या वर्षको रिभाइज मुरलीहरू नै सुन्दै आइरहेका छौँ। किनकि अहिलेको अन्तिम समय पनि अब यो अहिले यति बेला पनि तपस्याको खाँचो छ नि। धेरै प्रकारले हामीले सेवा गर्दै गर्दै आयौँ। अब यो बाहिरको दिनोदिन बढ्दै गएको नाजुक अवस्थामा अब मनसा सेवा बढाउनेको समय छ। मधुबनबाट पनि यसैको लागि चिठी आएको छ हामीलाई। अब जति सक्दो बाहिर टाढा टाढाको सेवा भन्दा पनि घरभित्र रहेर योग तपस्यालाई बढाउने सेवा गर भनेर मधुबनबाट पनि केही दिन पहिला डाइरेक्सन आइरहेको छ। अहिले तपस्यालाई बढाउने सेवा, मनसा सेवा गर्ने अबको समय छ। बाबाले पहिल्यैदेखि भनेको बच्चे तिमी अन्तिममा टिभीमा देखिने छौ, सबैले सन्देश पाउनेछन् भनेको हात हातको मोबाइलमा अब युट्युबद्वारा, फेसबुक लाइभद्वारा, नेटद्वारा सबै बच्चाहरू प्रत्यक्ष भइसके हैन। अब मेन अब भाषणले गर्दा, राम्रो बोलेर, ज्ञान सुनाएर त सबै बच्चा प्रत्यक्ष भए। अब रियलमा उसको स्थिति कस्तो छ त? राम्रो ज्ञान सुनाउने बच्चाको स्थिति रियलमा नेगेटिभ परिस्थितिमा पनि, नाजुक परिस्थितिमा पनि अब परमात्माप्रतिको निश्चय, हरेक प्रति बच्चाहरूप्रति कल्याण भाव, समभाव, शुभ भावमा आफ्नो स्थिति डामाडोल नहुनमा, यसरी नै बाबाले भने जस्तै नआत्तिनमा, टेन्सन नलिनमा, दुःख नलिनमा हाम्रो अवस्था कस्तो छ त? त्यो सबै कुराको परख हैन बाबासँग निश्चय। त्यस्तो स्थितिमा पनि पास हुनको लागि योग तपस्याको खाँचो छ। तपस्याको स्थिति ठिक छ भने सबै कुरामा पनि के हुन्छौँ? पास हुन्छौँ। पुण्य आत्मा सबैको दुआ आशीर्वाद प्राप्त हुने खालका कर्म हुन्छ र त्यसको लागि टेन्सन पनि हुँदैन। अटेन्सन हल्का तरिकाले बाबाको कारोबार अगाडि बढिरहेको हुन्छ र हाम्रोद्वारा हाम्रो आफ्नो नाम होइन बाबाको नाम बाला गर्छौँ हैन। यसरी अन्तिममा बच्चाहरूको द्वारा बाबाको नाम बाला गर्नु छ र सबै आत्मालाई पनि हामीले आफूसँग होइन बाबासँग जोडाउनु छ। आफूसँग फसाउने होइन बाबासँग जोडाउनु छ। भगवानसँग सम्बन्ध जोडिदिएपछि हाम्रो के सबैभन्दा ठुलो पुण्य कर्म भयो। त्यसरी अन्तिममा अब मनसाको द्वारा घर घरमा, व्यक्ति व्यक्तिमा दृष्टि पुर्याएर हरेकको सम्बन्ध बाबासँग जोडियोस्। मनसा सेवाले सेवा केन्द्रमा, हाम्रो आश्रममा, बाबाको सङ्गठनमा आत्मालाई खिच्नुपर्ने अब आवश्यकता छ। त्यसकारण अहिलेको समयमा रिभाइज पनि हैन धेरै वर्षको अव्यक्त मुरलीहरू मध्येमा तपस्या वर्षको रिभाइज मुरली अहिले हामीले सुनिरहेका छौँ। मधुबनबाट हामीलाई यिनै डाइरेक्सन किन आइरहेको छ त भन्दा अब तपस्यालाई बढाउनु पर्ने आवश्यकता छ। तपस्याको द्वारा नै हामीले बाबाले भने जस्तो तरिकाले हामीले प्राप्ति गर्नु र सेवा गर्नु र प्राप्तिको अनुभूति गर्नुको आवश्यकता छ। त्यसकारण बाबा भन्नुहुन्छ अब तिम्रो सबै कुरामा यसरी पुण्य जम्मा होस्। यसलाई भनिन्छ तपस्या। यस्तो तपस्या विश्व परिवर्तनको आधार बन्छ। यस्तो तपस्या विश्व परिवर्तनको आधार बन्छ। यस्तो रिजल्टमा प्राइज मिल्नेछ, भगवानबाट प्राइज मिल्छ। व्यक्ति व्यक्तिले त सही मूल्याङ्कन गर्न सक्ला नसक्ला हैन, तर जरुर बाबाको मूल्याङ्कन त सही हुन्छ नि। त प्राइज बाबाबाट प्राप्त हुन्छ। फेरि कथा नसुनाउनु,
यस्तो भयो भनेर, हैन? यस्तो भयो त्यस्तो भयो, उसले गर्दा यस्तो भएको भन्ने कथा कहिले नसुनाउनु। मैले चाहेको त थिइनँ, गर्दिन त भनेको थिएँ, बोल्दिन त भनेको थिएँ, खाँदिन त भनेको थिएँ, रुँदिन त भनेको थिएँ, हैन? मैले कसैलाई डिस्टर्ब गर्दिन त भनेको थिएँ, तर यस्तो भयो, मैले चाहेकै थिएन, मेरो चाहना गलत होइन भनेर प्रस्तुति गर्नु नपरोस्, कथा सुनाउनु नपरोस्, हैन? अटोमेटिक आफ्नो स्थितिको प्रभाव अरूलाई राम्रोसँग पार्न सकौँ। बाबा भन्नुहुन्छ त्यसो त पहिलो नम्बरको प्राइज त सबै टिचरहरूले लिनुपर्छ र साथमा मधुबन निवासीले लिनुपर्छ। बाबाले कसलाई हेर्नुभयो? जो मधुबन निवासी भनेर मधुबन निवासीको स्थानमा छ र अनेक आत्मालाई ज्ञान सुनाउने टिचरको जो स्थानमा छ, उसले पहिला आफूलाई यसरी सम्पन्न बनाउनु पर्यो नि। अरूलाई दोषारोपण गर्नु भएन, दोष दिनु भएन कि उसले गर्दा मलाई यस्तो भएको भनेर। यो कथा नसुनाएर यसमा पास हुनुपर्ने छ। जो अरूको लागि निमित्त बनेको आत्मा छ, अझै अरूलाई त हेर्नु नै भएन। किनकि मधुबनको लहर, निमित्त टिचरहरूको लहर प्रवृत्तिमा रहनेहरूसम्म, गढली स्टुडेन्टहरूसम्म सजिलै पुग्छ। त्यसकारण अब हामी निमित्त बनेका आत्माहरूले, मधुबनमा बसेका हामी आत्माहरूले के सोच्नु पर्यो कि मेरो लहर कस्तो परेको छ त? जसको लागि म निमित्त बनेको छु उनीहरूसम्म मैले दुःखको लहर फैलाएको छु कि, टेन्सनको लहर फैलाएको छु कि, अन्य प्रकारको भौतिक चिजहरूको, अन्य प्रकारका नेगेटिभ कुराहरूको अरू लहर फैलिएको छ, ज्ञान योगको, आनन्दको, सुख शान्तिको लहर फैलिएको छ त? यो पनि चेकिङ गर्नु आजको आवश्यकता हो। बाबाले कसरी फोकस गर्दै हुनुहुन्छ? त्यसैले तिमीहरू सबैको नम्बर अगाडि त हुन्छ नै, अब हेर्नेछु कस कसको नाम प्राइजमा आउँछ, हैन? स्थूलमा त अहिले सेवाको क्रममा त नाम अगाडि छ, मधुबन निवासी भनेर, निमित्त टिचर भनेर। अब स्थितिमा को अगाडि जान्छ त्यस आधारमा प्राइज लिनेमा अगाडि हुने भयो नि। यो कुरा पनि गहिरेर सोच्नुपर्ने आजको आवश्यकता छ। टिचरहरूको आउँछ या मधुबन निवासीको आउँछ या गढली स्टुडेन्टहरूको आउँछ? प्रवृत्तिमा रहेर पनि जो क्लासमा आइरहेको छ, देख्नमा निमित्त टिचर होइन, मधुबन निवासी होइन, तर गृहस्थमा रहेर पनि सारा गृहस्थ सम्हाल्दै पनि बाबाले भने जस्तै तरिकाको पुण्य आत्मा बन्ने र आफ्नो स्थितिको प्रभाव अरूलाई पार्ने, दुःख नलिने, हैन? दुःख दर्दको कथा सुनाउनु नपर्ने। यस्तोमा प्राइज कसले लिन्छ? प्राइज लिने बेलामा, रिजल्ट आउट भइसकेर प्राइज लिने बेलामा त त्यति बेला के गर्ने? स्पष्ट हुन्छ नि। डबल विदेशीले पनि तीव्र पुरुषार्थ गरिरहेका छन्। बाप दादासँग प्राइज धेरै छन्, जति चाहे लिन सक्छौ, प्राइजको त कमी छैन, भण्डारा भरपुर छ। अच्छा, तिमीहरू सबै मेलामा आइपुग्यौ, मेला राम्रो लाग्यो कि कष्ट भयो? पानीले पनि स्वागत गर्यो, प्रकृतिको पनि तिमीसँग प्यार छ, आत्तिएन त आत्तिएनौ नि, ब्रह्मा भोजन त राम्रो मिल्यो नि, 63 जन्म त धक्का खाएका छौ, अहिले त ठेगाना मिल्यो नि, 3 पाउ पृथ्वी त मिल्यो नि, जुन यति ठुलो हल बनाएका छौ त्यस हलको पनि शोभा बढायौ नि, हललाई सफल गर्यौ नि, कसैलाई पनि कष्ट त भएन नि। तर यस्तो मेला नगरिरहनु। रचनाको साथमा साधन पनि साथमा आउँछन्। अच्छा, सर्व बालक सो मालिक, श्रेष्ठ आत्माहरूलाई सदा हर कदममा पुण्यको खाता जम्मा गर्ने पुण्य आत्माहरूलाई, सदा दिल तख्त नसिन विश्वको तख्त अधिकारी विशेष आत्माहरूलाई, सदा सुख दिने र सुख लिने मास्टर सुखका सागर आत्माहरूलाई, सदा खुसीमा रहने र खुसी दिने मास्टर दाता बच्चाहरूलाई, बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ बाबाको दादाजीहरूसँग मुलाकात, भेटघाट गर्दा बाबाले गर्नुभएको कुराकानी। बाप दादाले देख्नुभयो सबै महारथीहरूले दिलैदेखि सबैलाई शक्तिशाली बनाउने सेवा धेरै राम्रो गर्यो। यसको लागि धन्यवाद त के भनौँ, तर तिमीहरूको खाता धेरै जम्मा भयो, धेरै ठुलो खाता जम्मा भयो। बाप दादा महावीर बच्चाहरूको हिम्मत र उमङ्ग उल्लास देखेर
पदम गुणाभन्दा पनि बढी हर्षित हुनुहुन्छ। हिम्मत राखेका छौ। सङ्गठन सदा स्नेहको सूत्रमा रहेको छ, त्यसैले यसको सफलता हुन्छ। सङ्गठन मजबुत छ नि, सानो माला मजबुत छ। कङ्गन त बनेको छ, माला त बनेको छैन। कङ्गन त छ नि, त्यसैले सानो माला पनि पुजिन्छ। ठुलो राम्रो तयार भइरहेको छ, त्यो पनि हुन्छ, हुनु नै छ। सुनाइएको थियो नि, ठुलो मालाको दाना तयार छन्, तर दानासँग दाना मिल्नमा थोरै मार्जिन छ। सानो माला राम्रो तयार भएको छ। यसै मालाको कारण नै सफलता सहज छ र सफलता सदा मालाका दानाहरूको गलामा उनिएको छ। विजयको तिलक लागेको छ। बाप दादालाई खुसी छ। पदम गुणा बधाई छ। निमित्त त तिमीहरू हौ नि, बाबा त गराउनेवाला हुनुहुन्छ। गर्नेवालाको गर्नको लागि निमित्त तिमी हौ, बाबा त ब्याकबोन हुनुहुन्छ। त्यसैले धेरै राम्रो प्रीतिको रीति पनि निभायो र पालनाको रीति पनि राम्रो निभायो। अच्छा, लास्टमा बाबाको वरदान छ, राम्रो सङ्कल्प रूपी बीजद्वारा राम्रो फल प्राप्त गर्ने सिद्धि स्वरूप आत्मा भव। राम्रो सङ्कल्प रूपी बीजद्वारा राम्रो फल प्राप्त गर्ने सिद्धि स्वरूप आत्मा भव। विस्तारमा, सिद्धि स्वरूप आत्माको हर सङ्कल्प स्वयंप्रति वा अन्यप्रति सिद्ध हुन्छन्। उसलाई हर कर्ममा सिद्धि प्राप्त हुन्छ। उसले जे बोल्छ त्यो सिद्ध हुन्छ। त्यसैले सत वचन भनिन्छ। सिद्धि स्वरूप आत्माको हर सङ्कल्प, बोली र कर्म सिद्धि प्राप्त गर्ने हुन्छन्, व्यर्थ जाँदैन। यदि सङ्कल्प रूपी बीज धेरै राम्रो छ तर फल राम्रो निस्किएन भने दृढ धारणाको धरती ठिक छैन वा अटेन्सनको परहेजमा कमी छ। कति राम्रो विधिसहित बाबाले वरदान दिनुभयो। हामीले पहिला त सङ्कल्प राम्रो गर्नुपर्छ, अर्थात् कुनै पनि फल प्राप्ति गर्नको लागि। जसरी एउटा कुनै पनि अन्नको या फलफुलको बिउ पहिला राम्रो हुनुपर्छ, अनि फेरि त्यो धर्नी पनि राम्रो हुनुपर्छ र बेला बेलामा अटेन्सन दिएर मलजल पनि दिनुपर्छ। कहीँ किरा त लाग्दैन, अटेन्सन दिनुपर्छ, अनि बल्ल राम्रोसँग फल प्राप्त हुन्छ। त्यस्तै हामीले हरेक आफ्ना चाहना पुरा हुन्, सङ्कल्प पुरा होस् भन्नको लागि पहिला त नराम्रो सङ्कल्प पुरा होस् भने त सङ्कल्प गर्ने कुरा नै भएन। सङ्कल्प नै हाम्रा शुद्ध र राम्रा हुनपर्छन्। राम्रो सङ्कल्प राख्नुपर्छ। नराम्रो कमसल खाले बिउ रोपेर कमसलै फल हात लिउने चाहना त हुने कुरा भएन नि। हामीले त्यसको राम्रो सफलताको, खुसीको, राम्रो, आफ्नो पनि राम्रो, अरूलाई पनि राम्रो हुने खालका सङ्कल्प हुनुपर्छ। र त्यसमा पनि बाबाले फेरि के भन्नुभयो, त्यस्तै प्रकारले दृढ बन्नुपर्छ। यो राम्रो कुरा मैले जसरी पनि गर्नु छ, धर्नी अर्थात् दृढता रूपी धारणा, यो राम्रो हुनुपर्छ। र अर्को बेला बेलामा अनि अटेन्सन दिनुपर्छ, परहेज गर्नुपर्छ। नेगेटिभ कुराहरूबाट राम्रो कुरा लागू गर्दै जाने, नराम्रो कुरा लागू गर्नु नै हुँदैन भनेर अटेन्सन पनि उत्तिकै दिनुपर्छ। अनि बल्ल हाम्रो सङ्कल्पमा सिद्धि प्राप्त हुन्छ, हामी सफल हुन्छौँ, हाम्रा चाहनाहरू पुरा हुन्छन्। त्यस कारण शुद्ध सङ्कल्पलाई यसरी दृढ भएर अनि नराम्रो कुराबाट, नेगेटिभिटीबाट परहेज गर्दै अनि बल्ल हामी सफल हुन्छौँ, सिद्धि स्वरूप आत्मा बन्छौँ। स्लोगन, दुःखको लहरबाट मुक्त हुनु छ भने कर्मयोगी बनेर हर कर्म गर। दुःखको लहरबाट मुक्त हुनु छ भने कर्मयोगी बनेर हर कर्म गर। अच्छा, ओम शान्ति।